आज हामी यो दाङ जिल्ला दङ्गीशरण गाउँपालिका वडा नम्बर 7 छ वडा नम्बर 7 को तपाईँहरूको बस्तीमा सङ्गठन जस्तो दिएको छौँ यो त्यसै गरी सङ्गठनको केन्द्रीय सभाको मुख्य सचिवज्यू केन्द्रीय सभाको सहसचिवज्यू अनि केन्द्रीय सर्वोच्च सभाको सदस्यज्यू केन्द्रीय सदस्यज्यूहरू त्यसै गरी दाङ जिल्ला सभा को विभिन्न पदबाट आउनुभएको साथीहरू पनि हुनुहुन्छ प्रदेश सभाको साथीहरू पनि हुनुहुन्छ सँगसँगै तपाईँहरूसँग चाहिँ हामी एकमुष्ट भेटघाट कार्यक्रममा छौँ एकमुष्टमा फेरि पनि यहाँहरू सबैलाई मेरो तर्फबाट जय मङ्गल कुरा त सुरु भइसकेको छ विशेष गरी तपाईँहरूको यो गाउँ बस्ती ठाउँ घुम्दै गर्ने क्रममा घुम्दै घुम्दै आउँदै जाने क्रममा कति बेला चाहिँ अझ बेसी जिम्मेवारी बोध भएको अनुभूति गराउँदो रहेछ भने गाउँ गाउँमा बस्ती बस्तीमा पुग्ने क्रममा तपाईँहरूले सामाजिक सञ्जालबाट सोसल मिडियाहरू मार्फत महामानव डाक्टर गोपाल गुरुङज्यूको विचारहरू उहाँले लेख्नुभएको दर्शन सिद्धान्तहरू जो हामी नेपालको सबै मूलवासी मङ्गलहरूको हक अधिकारको निमित्त र समग्र नेपालकै सर्वाङ्गीण विकासको निमित्त उहाँले कोर्नुभएको मङ्गलवाद दर्शनको सिद्धान्तहरू हामीले हाम्रो तर्फबाट त्यसलाई जस्ताको तस्तै हामीले जानेसम्म हाम्रो आफ्नो विवेकले भ्याएसम्म त्यसलाई शैलीबद्ध बनाएर होइन नेपालको सबै तहको मानिसहरूले बुझ्न सक्ने बनाएर हामीले त्यसलाई चाहिँ भन्दै गर्ने क्रममा तपाईँहरूले गाउँबस्तीमा बसेर त्यो विभिन्न माध्यमबाट सुनिदिनुहुन्छ र तपाईँहरूको गाउँबस्तीमा आइपुग्दै गर्ने क्रममा तपाईँहरूले भनिदिनुहुन्छ कि तपाईँको हामीले यस्तो हेरेका थियौँ तपाईँहरूको हामीले यस्तो सुनेका थियौँ होइन तपाईँको हामी सुन्छौँ हामी त्यो कुरालाई अन्त पनि प्रचार गर्छौँ भनिसकेपछि त्यसले चाहिँ हामीलाई अझै बढी जिम्मेवारी बोध हुन चाहिँ हामीलाई चाहिँ त्यसले बाध्य बनाउँदो रहेछ कि तपाईँहरू जस्तो एउटा गाउँमा बस्ने एउटा बस्तीमा बस्ने मान्छेहरूले हामीमाथि विश्वास गरेर हामीले बोलेको शब्दमाथि विश्वास गरेर होइन आफ्नो टोल समाज र गाउँ छाउछिमेकमा भएको मानिसहरूलाई एकट्ठा गर्नको निम्ति तपाईँहरूले जुन भूमिका खेलिदिनुहुन्छ त्यसले चाहिँ हामीलाई अलिकति बढी जिम्मेवारी बोध गराउँदो रहेछ त्यस कारणले गर्दाखेरि त्यो जिम्मेवारी बोध गर्दै हामी अहिले यो ठाउँमा आइपुगेका छौँ र विशेष गरी दाङ जिल्ला सभाको हकमा कुरा गर्नुपर्दाखेरि म आफै पनि तपाईँहरूको यो दाङ जिल्लाको विभिन्न ठाउँहरूमा यही ठाउँमा चाहिँ म पहिलोचोटि आइपुगेको भए तापनि दाङ जिल्लाको विभिन्न कार्यक्रमहरूको सिलसिलामा योभन्दा अगाडि पनि धेरैपल्ट चाहिँ तपाईँहरूको जिल्लामा आइपुग्ने र त्यो कार्यक्रमहरू मार्फत तपाईँहरूसँग भेट्ने एउटा परिस्थिति चाहिँ बनेको चाहिँ थियो तर चाहिँ नजिकबाट बसेर अलिकति साक्षात्कार गर्ने होइन तपाईँहरूको मनको भावनाहरू पनि सुन्ने आफूले जानेको बुझेको कुरा पनि तपाईँहरूलाई बाँड्ने होइन तपाईँहरूलाई मनमा लागेको जिज्ञासाहरू तपाईँहरूले प्रश्नको रूपमा सोध्ने हामीले जानेको कुरा त्यसलाई तपाईँहरूलाई उत्तरको रूपमा बताउने त्यो खालको परिवेश चाहिँ योभन्दा पहिला बनेको थिएन विशेष गरी त्योभित्रको अलिकति यहाँनिरको टेक्निकल प्रब्लमहरू विशेष गरी यहाँको हाम्रो वेदर सर घनश्यामजीहरू अमर सरहरू होइन उहाँहरू अलिकति राम्रोसँग थाहा छ यो विषयमा त्यति बेला चाहिँ त्यस्तो भएको कारणले गर्दाखेरि तपाईँहरूसँग नजिकिएर यो कुरा भला कसरी गर्न सक्ने अवस्था थिएन होइन भनेको त हामी त्यसरी आएर तपाईँहरूसँग बसेर यति मजाले गफ गर्ने वातावरण थिएन हामी वातावरण बनाउन कोसिस गर्दाखेरि वातावरण बनाउन नदिने एउटा अवस्था थियो अनि त्यस कारणले गर्दाखेरि एउटा खालको फेरि बाहिर चाहिँ त्यो खालको दिग्भ्रमित कुरा चाहिँ के फ्याँकिराखेको हुन्थ्यो भने यो हुँदैन भन्ने हिसाबले चाहिँ एउटा खालको भ्रम फैलाउने कोसिस भइराखेको हुन्थ्यो त्यस कारणले गर्दाखेरि यो तपाईँहरू विशेष गरी दाङ जिल्लाबाट मङ्गलेश्वर नायसनको माथिल्लो ओहदामा बसेर प्रतिनिधित्व गरिराख्नु भएको साथीहरूमाथि पनि एउटा चुनौती चाहिँ के खडा गरिदिएको थियो भने उहाँले जतिसुकै भने तापनि मूल नेतृत्वले चाहिँ दाङ जिल्ला भ्रमण गर्न सक्दैन किनकि उहाँहरूको त्यो चाहना होइन भन्ने हिसाबले व्याख्या गरिदिएर तल्लो लेभलमा रहने कार्यकर्ताहरूको भावना चाहिँ एकातिर खिच्ने काम गरिराखेको थियो किनभने यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले हामी नेपालको समग्र मूलवासी मङ्गलहरू जसलाई चाहिँ नेपालको शासन व्यवस्थाले विभिन्न समयमा विभिन्न कालखण्डमा हामीलाई विभिन्न जातिमा चाहिँ टुक्रा बनाएर होइन धर्ममा टुक्रा बनाएर पार्टीबाट विभाजन गरेर हाम्रो मनभित्र भएको भावना कहिले एकै हुन नसक्ने किनकि हामी जस्तै उदाहरणको निमित्त अहिले यहाँनिर थारूहरू होला अलि मासतिर गयो भने मगर होला अलि उता गयो भने गुरुङ होला अलि परतिर गयो भने तामाङ भेटिएला त्यतातिर नेवारहरू भेटिएला अलि पूर्वतिर गयो भने त्यहाँनिर फेरि राई लिम्बू भेटिएला कोचेमेची धिमालहरू भेटिन्छ यो हामीभित्रको सिमिलर कुरा त त्यो हामीभित्रको समान कुराहरूलाई चाहिँ लुकाएर राख्ने र हामीभित्र भएको असमान कुराहरू जो कुरा हामीसँग अलि नमिलेको जस्तो लाग्छ त्यो कुरालाई हाइलाइट गरेर चाहिँ हामीलाई कहिले पनि एक हुन नदिने त्यो जुन प्रपञ्च जुन षड्यन्त्र गरेका थिए त्यो षड्यन्त्रकारी नीतिलाई विफल तुलाउनको निमित्त हाम्रो सङ्गठन मङ्गलेश्वर नायसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ तपाईँ हाम्रो मूलभूत मिल्ने समान कुराहरू यो हुन् भन्ने कुराले चाहिँ हामीलाई नजिक्याउनको निमित्त तपाईँहरूलाई एउटा सूत्रमा बाँधिनको निमित्त डाक्टर गोपाल गुरुङज्यूले चाहिँ त्यो महान राजनैतिक
लडाइँ त्यो अभियान सुरुवात गरेर चाहिँ आउनुभएको अब साथी हो। र त्यो अभियानले चाहिँ तपाईँ हामीलाई एक न एक दिन, हिजो डक्टर गोपाल गुरुङज्यू जीवितै रहने बेलामा तपाईँ हाम्रोसँग भेट हुन नसकेन होला, तपाईँ नजिक हुन पाएनौँ होला, तर डक्टर गोपाल गुरुङज्यूले लेखेर छोडेर गइदिनु भएको, उहाँले कोरेर छोडेर गइदिनु भएको र उहाँले देखाएर जानुभएको बाटोले चाहिँ तपाईँ हामीलाई एक न एक दिन नेपालको हामी सबै मूलवासी मङ्गलहरूलाई चाहिँ एउटै सूत्रमा बाँधिनको निमित्त, एकताबद्ध हुनको निमित्त चाहिँ हामीलाई अभिप्रेरित गर्थ्यो नै गर्थ्यो र त्यो वातावरण बिस्तारै बन्दै आउँथ्यो। तर भैले चाहिँ यहाँनिर के भन्दा त्यो वातावरणलाई चाहिँ खलबल्याउनको निमित्त जुन अनुकूल वातावरण बन्दै गरिराखेको थियो त्यो अनुकूलतामा आउँदै गरेको वातावरणलाई प्रतिकूलतामा ढाल्नको निमित्त लागि पर्ने केही तत्त्वहरूले चाहिँ तपाईँहरूलाई अहिले विशेष गरी यहाँ दाङ जिल्लामा चाहिँ के कुरा चाहिँ अलिक बढी पिटिदियो भने एमएनओको अहिलेको सदस्य प्रेसिडेन्ट बुद्धलाल मेचेले चाहिँ कुनै पनि हालतमा दाङ जिल्ला भ्रमण गर्दै गर्नुहुन्न भनेर चाहिँ उहाँलाई कस्तो बनाउन खोजियो भन्दाखेरि चाहिँ जनता भनेको तल्लो तहमा छ, हाम्रो मङ्गल जनता भनेको ग्रास लेभलमा छ, सङ्गठनको प्रेसिडेन्ट भनेको माथिल्लो लेभलमा मात्रै भेट्ने हो, तल्लो लेभलमा भेटघाट गर्दैन भनेर चाहिँ जनतासँग भनेको गरिब दिनदुखी जनताहरूको भावना बुझ्दै बुझ्दैन भन्ने हिसाबले चाहिँ त्यो खालको व्याख्या गरेर तपाईँहरूको गाउँ बस्तीमा चाहिँ एउटा खालको भ्रम फिट्ने काम चाहिँ भएको थियो। त्यस कारणले गर्दाखेरि अब यसमा त धेरै कुराहरू अध्ययन गरेर होइन अनुसन्धान गरेर कहाँनिर टेक्ने कहाँनिर पाइला राख्दा ठिक हुन्छ त्यो सबै कुरालाई अध्ययन गरेर आउनुपर्ने अवस्था हुन्छ। यस पालाको भ्रमण चाहिँ हाम्रो विशेष गरी यहाँनिर जुन कुरा फिटेर मङ्गल नेसनल नेसनको हितार्थ आफ्नो दिलो ज्यान दिएर काम गरिराख्नु भएको जो कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरूमाथि आएको एउटा चुनौती र सङ्गठनको सदस्य प्रेसिडेन्टज्यूले चाहिँ समय अनुकूल बनाएर तपाईँ सबै नजिक बसेर चाहिँ एकअर्कामा आफ्नो भावनाहरू साटासाट गर्ने, नबुझेको कुराहरू बुझाबुझ गर्ने, आफ्नो मनभित्र भएको जिज्ञासा एकअर्कामा राखाराख गरेर चाहिँ त्यसबाट स्पष्ट हुन सक्छौँ भन्ने कुराको एउटा प्रमाणको निमित्त पनि हामी विशेष गरी तपाईँहरूको दाङ जिल्लामा भ्रमण गर्ने र पश्चिम नेपालमा रहेको मङ्गल समाजको निमित्त अब एकताबद्ध भएर अब इमान्दार भएर आँटी र खाँटी भएर एमएनओको हक हितको निमित्त र महामान डक्टर गोपाल गुरुङज्यूले हासिल गर्नुभएको जुन एउटा खालको विरासत छ त्यसलाई बचाउनको निमित्त त्यसलाई संरक्षण गर्नको निमित्त तयार हुँदै गरेको जो अहिलेको अग्रपङ्क्तिको कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई एउटा प्रेरणा भरिदिने उद्देश्यसहित चाहिँ हामीले चाहिँ यो पश्चिम नेपाल भ्रमणको एउटा कार्यक्रम तय भएको थियो र विशेष गरी सङ्गठनको सदस्य प्रेसिडेन्टज्यूले अब चाहिँ बेला आइसकेको छ हामीले ढिला गऱ्यौँ भने बर्बाद हुन्छ त्यहाँनिर, त्यस कारणले गर्दाखेरि एकचोटि कुनै पनि हालतमा हामी पश्चिमसम्म पुगेर विशेष गरी दाङ जिल्लासम्म पुगेर दाङ जिल्लाको त्यहाँको स्थानीय कार्यकर्ताहरू त्यहाँबाट प्रतिनिधित्व गर्ने सङ्गठनको सबै ओहदाको कार्यकर्ताहरू र त्यहाँबाट मङ्गोल नेसनल अर्गनाइजेसनलाई आजसम्म माया गर्दै आउनुहुने होइन निस्वार्थ भावनाले योगदान दिँदै आउनुहुने समर्थक शुभचिन्तकहरूलाई हामीले भ्याएसम्म चाहिँ एक चरणको भेटघाट सकेर चाहिँ उहाँहरूलाई हाम्रो तर्फबाट बताउनु पर्ने कुरा र हामीले राख्नुपर्ने कुरा राखेर चाहिँ आउनुपर्छ भन्ने उद्देश्यसहित हाम्रो यो भ्रमण तय भएको थियो र हिजो हामीले तपाईँहरूको यो घोराईमा रहेको जिल्ला सभा दाङको कार्यालयको हलको माथिपट्टि छतमा बसेर हामीले एउटा कार्यक्रम गऱ्यौँ, त्यहाँबाट पनि हामीले धेरै कुरा प्रसार आएका छौँ र अबको अहिलेको वर्तमान समय भनेको नेपालको राजनैतिक इतिहासमा जति बेला देशको राजनीति चाहिँ जनताको हातमा थिएन, यो देशको राजनीति चाहिँ कसले मात्रै त्यसलाई चाहिँ चलाउँथ्यो भन्दा केवल एउटा व्यक्तिको हातमा एउटा व्यक्तिको मस्तिष्कमा चाहिँ त्यो सबै कुरा चाहिँ उसले मात्रै निर्णय गर्ने अधिकार यो देशमा थियो। हिजो यो देशमा चाहिँ मङ्गल नेसनल नेसन स्थापना हुनुभन्दा पहिलाको समयको कालखण्डलाई हामीले चाहिँ हेर्ने हो भने इतिहास पल्टाएर हेर्ने हो भने यो देशको हामी बहुसङ्ख्यक नागरिकहरू जस्तै उदाहरणको निमित्त हामी यो दाङ जिल्लाको थारूहरूको कुरा गरौँ अथवा अलिकति माथि रोल्पातिर गएर हामी मगरहरूको कुरा गरौँ अथवा हामी अलिकति परतिर गएर चाहिँ हामी स्याङ्जातिर कास्कीतिर गएर गुरुङहरूको कुरा गरौँ, यो तपाईँ हाम्रो मतले तपाईँ हाम्रो विवेकले तपाईँ हाम्रो रोजाइले यो देशलाई कुन दिशातिर लाने भनेर निर्णय गर्ने अधिकार र त्यो व्यवस्था मुलुकमा थिएन। हिजो हेर्नुहोस् हिजो महामानव डाक्टर गोपाल गुरुङज्यूको पालामा देशको अवस्था कस्तो थियो भन्दा जस्तो सुकै मान्छे जन्मिए तापनि ऊ क्षमता भएको होस् कि क्षमता नभएको होस् कि ऊ चाहिँ आँखा भएको होस् कि आँखा नभएको होस् कि होइन ऊ चाहिँ सज्जन होस् कि या दुर्जन होस् जस्तो भए पनि एउटा चाहिँ परिवारमा चाहिँ विशेष परिवारमा जन्मिएकै कारणले गर्दाखेरि चाहिँ उसैले यो देशको सत्ता सञ्चालन गर्ने र उसले जसरी चाहन्छ देशलाई त्यसै गरी लाने खालको चाहिँ यो देशमा निर्णय गर्ने एउटा खालको व्यवस्था थियो। यसलाई पछ्याउनको निमित्त यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ उहाँले कुन लडाइँ लड्नु पऱ्यो त भन्दा
नेपालमा पहिलो जम्मतमा लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीयता ल्याउनु पर्यो भन्ने चाहिँ पहिलो मुद्दा सहित चाहिँ उहाँले लडाइँ लड्नु पर्यो। हेर्नुहोस् त्यो किन लड्नु पर्यो त भन्दा लोकतन्त्रले चाहिँ के गर्छ भन्दा लोकतन्त्र भनेको जनताद्वारा जनताको निमित्त जनताले गर्ने शासन भनेको तपाईँ हामीबाट तपाईँ हाम्रै निमित्त तपाईँ हामीले नै गर्ने शासन व्यवस्थाको नाम चाहिँ लोकतन्त्र हो। हेर्नुहोस् यो कुरा चाहिँ डाक्टर गोपाल मुजुले बुझ्नुभएको कारणले गर्दाखेरि उहाँले के गर्नुभयो भन्दा नेपालमा सबैभन्दा सुरुमा लोकतन्त्र चाहियो, देशलाई धर्मनिरपेक्षमा लानु पर्यो, देशलाई प्रान्तीय संरचनामा लानु पर्यो। प्रान्तीय संरचनामा गइसकेपछि मात्रै हाम्रो मान्छेले त माथिल्लो लेभलमा बसेर राजनीति गर्ने सोच त अहिले विकास भइसकेको अवस्था थिएन। डाक्टर गोपाल गुन्जुले देशलाई प्रान्तीयतामा लगिसके पछाडि स्थानीय तहबाट जनताको प्रतिनिधित्व गर्दै होइन स्थानीय तहलाई नेतृत्व दिँदै जनताहरूबाट चाहिँ निर्वाचित हुँदै स्थानीय तहलाई नेतृत्व दिएर त्यहाँबाट राजनीतिक अभ्यास सिक्दै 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 राज्यको मूलधारको राजनीति गर्न सक्ने एउटा परिस्थिति निर्माण गर्नको निमित्त पनि डाक्टर गोपाल गुन्जुले चाहिँ देशमा प्रान्तीयताको खाँचोमाथि अथवा प्रान्तीयताको आवश्यकतामाथि चाहिँ उहाँले लडाइँ लड्नु परेको अवस्था थियो। त डाक्टर गोपाल गुन्जुको त्यही लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीयताको मुद्दा स्थापित गरिसकेपछि मात्रै तपाईँ हामी नेपालको बहुसङ्ख्यक मूलवासी मङ्गोल समुदायहरू जो नेपालमा विभिन्न जात जातिमा हामीलाई टुक्रा टुक्रा बनाएर राखिदिएको छ होइन विभिन्न समुदायमा चाहिँ हामीलाई टुक्रा टुक्रा बनाएर राखिदिएको छ हामी सबैलाई एक बनाएर हामी सबैको साझा समस्या हामी यो त अहिलेको उदाहरणको निम्ति दाङको थारूहरूको कुरा गरौँ बाँके बर्दियाको थारूहरूको कुरा गरौँ रुकुम रोल्पामा बसोबास गर्ने हाम्रो मगर दाजुभाइको कुरा गरौँ हामी अलिकति पर्तिर गएर स्याङ्जा कास्की लमजुङतिर गोर्खातिर बस्ने गुरुङ दाजुभाइहरूको कुरा गरौँ त्योभन्दा अलिक बढेर हामी मास्टर गएर नुवाकोट रसुवा धादिङतिरको तामाङहरूको कुरा गरौँ अलिक पूर्वतिर गएर राई लिम्बूको कुरा गरौँ अझै त्यहाँनिर बसोबास गर्ने कोचेमेची धिमालको कुरा गरौँ यो हामी सबैलाई विभेद गर्ने हामी सबैलाई असमान एउटा चाहिँ व्यवस्था लादेर हामीमाथि चाहिँ विभेद सिर्जना गर्ने मान्छेहरू हाम्रो मूल शत्रुहरू एउटै हुन् यस कारणले गर्दाखेरि यसको निमित्त लड्नको निमित्त यहाँ बाँके बर्दिया र दाङको थारूहरूलाई अधिकार दिलाउनको निमित्त यहीँको थारू मात्रै एकट्ठा भएर लड्ने होइन किनकि हामी सबैको साझा शत्रु एउटै हुँदैछ भने हामी देशभरिको मङ्गोल एउटा शक्तिमा बाँधिएर गइसकेपछि मात्रै नेपालले एउटा बृहत् आकार लिन सक्छ अथवा नेपालले एउटा चाहिँ बृहत्तर विकासको निमित्त चाहिँ एउटा खालको मेरुदण्ड बनेर काम गर्न सक्छ भन्ने कुरा बुझ्नुभएको कारणले गर्दाखेरि चाहिँ डाक्टर गोपाल गुरुङजीले देशमा लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीयता स्थापनाको निमित्त चाहिँ एउटा ऐतिहासिक लडाइँ लड्नको निमित्त चाहिँ उहाँले निर्णय गरेर आउनुभयो। त्यो लडाइँ लडिसकेपछि अहिलेको अवस्थामा के भएको छ भन्दा अहिले नेपालको राजनीति कुन दिशामा लिएर जाने भन्ने अधिकार चाहिँ केवल एउटा परिवार र एउटा व्यक्तिको हातमा अहिले निहित छैन है। हेर्नुहोस् अहिले चाहिँ नेपालको राजनीति कता लिएर जाने अब देशको प्रधानमन्त्री कसलाई बनाउने अब देशको राष्ट्रपति कसलाई बनाउने अब यो नेपालको मन्त्री सांसद कसलाई बनाउने भनेर निर्णय गर्ने अधिकार चाहिँ तपाईँको र हाम्रो हातमा आइपुगेको छ भनेको अब तपाईँले र मैले चुनावमा हाल्ने मतबाट आफ्नो नेतृत्व आफ्नो नेता आफ्नो अभिभावक हामी आफैले चुन्न पाउने एउटा सुनौलो व्यवस्था चाहिँ तपाईँ हामीले पाएका छौँ। अब यहाँनिर तपाईँ हामीले निर्वाचनको बेलामा भोटको समयमा हामीले सही ठाउँमा मत हाल्यौँ भनेदेखि तपाईँ हामीले चाहेको मान्छेलाई सांसद पनि बनाउन सक्छौँ मन्त्री पनि बनाउन सक्छौँ प्रधानमन्त्री पनि बनाउन सक्छौँ भोलि राष्ट्रपति पनि बनाउन सक्छौँ यो देशको समग्र शासन व्यवस्थामा हाम्रो मान्छेहरूलाई स्थापित गर्न सक्छौँ यो अहिलेको व्यवस्थाले चाहिँ त्यो ग्यारेन्टी गरेको छ। यस कारणले गर्दाखेरि देशमा रहेका शासकहरूले फेरि अहिले के बुझिराखेका छन् भन्दा मङ्गलेश्वर नायसन मात्रै यो देश नेपालमा लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीयताको निमित्त चाहिँ कुनै पनि हालतमा चाहिँ नयाँ बायाँ नगरिकन जनतालाई धोका नदिकन इमान्दारीपूर्वक यो व्यवस्था जोगाउनको निमित्त अगाडि बढेको राजनीतिक दल त्यो कोही छ भने मङ्गलेश्वर नायसन हो भन्ने कुरा बुझेको कारणले गर्दाखेरि चाहिँ अहिले शत्रुहरूको अथवा हाम्रो विपक्षीहरूको अथवा यसलाई अझै यसरी बुझौँ कि तपाईँ हाम्रो आउने भावी सन्ततिहरूको उज्जवल र सुनिश्चित भविष्य नचाहने मान्छेहरू को चाहिँ अहिलेको उद्देश्य चाहिँ उनीहरूको के छ भन्दा त्यो एमएनओ भन्ने दल अथवा चुनाव चिन्ह कुखुराको भाले खुकुरी तारा अङ्कित झन्डा बोक्ने मङ्गोल नेसनल अर्गनाइजेसन रहेसम्म यो देश नेपालमा लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीयता मर्न दिँदैन भन्ने कुरा उनीहरूले बुझेको कारणले गर्दाखेरि यहाँनिर चाहिँ निकै किसिमको त्यो खालको भ्रमहरू सिर्जना गर्ने काम गरिराखेका छन्। कसैले एमएनओ खत्तम हुन आँटे भनेको छ कसैले चुनाव चिन्ह कुखुराको भाले खत्तम हुन आँटे भनिराखेको छ फेरि कसैले प्रेसिडेन्ट बुद्धलाल मेची आउन सक्दैन भनिराखेको छ यो भ्रम सिर्जना गरेर चाहिँ के गर्न खोजेको छ भने एमएनओ जुन हिसाबले अहिले बलियो बनेर आइराखेको छ यसलाई कमजोर तुल्याउनको निमित्त चाहिँ त्यो खालको षड्यन्त्रहरू भइराखेको अवस्था छ। यस कारणले गर्दाखेरि यसको निमित्त अब संरक्षण कसले गर्ने त भन्दा त्यो संरक्षण गर्ने जिम्मेवारी चाहिँ तपाईँ हाम्रो काममा आएको छ यसको निमित्त अरू केही पनि गर्नु पर्दैन।
हामी घरबार छोडेर हिँड्नु नि पर्दैन, होइन संसार त्यागेर हिँड्नु नि पर्दैन। हामीले मङ्गोलेसन नेसनको विषयमा चर्चा परिचर्चा गरेर यो सङ्गठनको विषयमा चाहिँ मान्छेहरूले सिर्जना गरेको भ्रमलाई चिरफार गरेर यसलाई चाहिँ स्पष्ट पारेर हाम्रो पक्षमा हाम्रो विचारहरू हाम्रो सिद्धान्तहरू गाउँघर बस्तीमा पुऱ्याएर फैलाएर चाहिँ इमेनोमा कटिबद्ध बनाउन सक्यौँ भनेदेखि चाहिँ मङ्गोलेसन नेसन बलियो भएर दिगो दरिलो भएर एउटा अभियानमा निरन्तर लागिसके पछाडि देशमा लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता यो तिनवटा कुरा चाहिँ संस्थागत हुने चरणतिर अब अगाडि बढ्ने समय आयो। यो तिनवटा कुरा संस्थागत भएर गइसके पछाडि चाहिँ अहिले नेपालमा जुन लागू भएको संविधान छ यो संविधानलाई इमान्दारीपूर्वक यिनीहरूले एकै दिन मात्रै पनि उनीहरूले लागू गरे भने तपाईँहरूले एउटा फिल्म हेर्नु भएको छ होला भारतमा एउटा चाहिँ एउटा फिल्ममा एउटा कहानी के गरेको छ भने एकजना व्यक्तिलाई चाहिँ तिमी एक दिनको लागि मुख्यमन्त्री बन के गरेर देखाउन सक्छौ ल देखाऊ त भनेर त्यो चाहिँ फिल्ममा भनेको छ। उसले एक दिनमा के प्रमाणित गरिदिन्छ भन्दा उसले एकै दिनमा चाहिँ त्यहाँनिर चाहिँ कयौँ वर्षमा गर्न नसकेको परिवर्तन चाहिँ उसले एकै दिनमा चाहिँ लागू गरेर देखाइदिएपछि अब तिमी नै सदा सदाको लागि चाहिँ यहाँको मुख्यमन्त्री हुनको लागि लायक तिमी रहेछौ भनेर त्यो फिल्ममा एउटा कहानी गरेको छ। ठ्याक्कै त्यस्तै छ नेपालको अहिले जो यो 72 सालमा बनेको संविधान छ यो संविधानको सबै कुराहरू हाम्रो कुरा नसमेटिएको भएको भए पनि संविधानको मूलभूत सिद्धान्तहरू लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीयता चाहिँ महामानव डाक्टर गोपाल गुरुङजीको मुद्दा उहाँले जीवनभर अथक सङ्घर्ष र प्रयास गरेर ल्याउनु भएको यो व्यवस्थाले चाहिँ संविधानमा लिपिबद्ध हुन पाउने एउटा अवसर प्राप्त गरेको छ। यस कारणले गर्दाखेरि नेपालको अहिलेको संविधानलाई इमान्दारीपूर्वक एक दिन मात्रै लागू गर्यो भने पनि नेपालको रूप चाहिँ अर्कै देखिन्छ तर उनीहरूले चाहिँ त्यहाँनिर बेइमानीपूर्ण काम गरिराखेको छ र त्यो बेइमानीपूर्ण काम गरेर हाम्रो मान्छेलाई चाहिँ अहिलेको संविधानभित्रको गलत कुराहरूलाई देखाएर संविधानको कमजोरीहरूलाई देखाएर तपाईँ हाम्रै मनलाई चाहिँ लथालिङ्ग पारेर अथवा एक हिसाबको भ्रमपूर्ण चाहिँ परिस्थिति सिर्जना गराएर चाहिँ उनीहरूले चाहिँ यसको विरुद्धमा चाहिँ एउटा खालको माहौल तयार गर्ने कोसिस गरिराखेका छन्। यस कारणले गर्दाखेरि तपाईँ हामी सबैले चाहिँ अब समय आइसकेको छ मङ्गोलेसन नेसनको विचार सिद्धान्त र दर्शनलाई ग्रहण गर्ने र यो अभियानमा तपाईँ हामीलाई अब एकताबद्ध भएर हिँड्नको निमित्त समय आइसकेको कारणले गर्दाखेरि तपाईँ हामीले अब निर्णय गरेर होइन गाउँ बस्ती कुनाकन्दरा हामी जहाँ जहाँ बसोबास गरेका छौँ त्यही ठाउँहरूबाट त्यही तबरहरूबाट पनि हामीले यो सङ्गठनको सिद्धान्त दर्शनहरूलाई अध्ययन गर्दै यसलाई ग्रहण गर्दै आगामी आउने पुस्ताहरूलाई चाहिँ एउटा उज्ज्वल र सुनिश्चित भविष्य चाहिँ बन्ने एउटा वातावरण सिर्जना गर्नको निमित्त यो अभियानमा जोडिनुपर्ने बेला आएको छ र त्यसै सिलसिलामा विशेष गरी दाङ जिल्ला सभामा जुन एउटा साङ्गठनिक अभ्यास भइराखेको थियो होइन छोटो समयमा जिल्ला सभा दाङमा इमान्दार कार्यकर्ताहरू भएको कारणले गर्दाखेरि सङ्गठनको जुनसुकै ओहदामा भए तापनि र इमान्दार कार्यकर्ताहरू भएको कारणले गर्दाखेरि सङ्गठनले एउटा किसिमको रूप लिन आँटिराखेको थियो। त्यहीमाथि दाङ जिल्ला भनेको अहिले तपाईँहरूको यो पश्चिम नेपालको विशेष गरी यहाँतिर रुकुम रोल्पातिरको कुरा भयो बाँके बर्दियाको कुरा अब सुर्खेतसम्म भयो होइन सल्यानतिरसम्म भयो यो चाहिँ अलिकति केन्द्रबिन्दु जस्तो रहेछ दाङ जिल्ला। यहीँबाट सबैतिर चाहिँ एउटा खालको सकारात्मक भए पनि नकारात्मक भए पनि यहाँबाट जुन मेसेज फालिन्छ यहाँबाट जुन सन्देश फ्याँकिन्छ राम्रो मेसेज फ्याँक्यो राम्रै मेसेज चढ्ने नराम्रो मेसेज फ्याँक्यो नराम्रै मेसेज चढ्ने ठाउँ चाहिँ यो केन्द्रबिन्दु जस्तो भएको कारणले गर्दाखेरि पनि दाङ जिल्लामा चाहिँ मङ्गोलेसन नेसनले जुन हिसाबले बृहत्तर विकास गर्न गएको छ यो कुराबाट चाहिँ विपक्षीहरूले यसलाई तहस नहस पार्नको निमित्त त्यो षड्यन्त्रको विभिन्न किसिमको भ्रमित कुराहरू चाहिँ फैलाउने कोसिस गरिराखेको थियो। यो कुरालाई चाहिँ हाम्रो तर्फबाट स्पष्ट पार्नुपर्छ भन्ने उद्देश्यसहित चाहिँ हामी सङ्गठनको सदय प्रेसिडेन्टज्यू मूलसचिवज्यू सहसचिवज्यू अनि त्यहाँबाट हाम्रो सर्वोच्च सभाको सदस्यज्यूहरू हुनुहुन्छ हामी सबैजनाले एक चरण चाहिँ दाङ जिल्लाको सबै कार्यकर्ताहरूसँग नजिकिएर तपाईँ र हामीमा केही पनि फरक छैन है हामी यो अभियानमा निरन्तर जुटेका छौँ। अहिले मान्छेले जसरी चाहिँ एउटा खालको चाहिँ घुरिराखेको छ होइन नेपालको मङ्गोलेसन नेसनको मूल नेतृत्व माथिबाट माथि मात्रै हेर्छ होइन उनीहरू आफ्नै ठाउँ मात्रै हेरिराखेको छ तल चाहिँ कसरी जानु छ भेटघाट पनि गर्दैन कुराकानी पनि गर्दैन यो हुँदैन भन्ने खालको जुन भ्रम सिर्जना गरेको छ त्यसो होइन हामी चाहिँ सङ्गठन विस्तार अभियानको क्रममा हामी मैदानमै छौँ एउटा चाहिँ प्रतियोगिताको मैदानमा छौँ मैदानको कोही छेउमा होला कोही कुनामा होला कोही बिच भागमा होला कोही पछाडिको भागमा होला हामी जुनसुकै भागमा भए तापनि यो गोल पोस्टमा बल छिराउनको निमित्त हामी लागिराखेका छौँ भन्ने कुरा प्रमाणित गर्नको निमित्त त्यो कुरामा चाहिँ तपाईँहरूमाथि विशेष गरी यहाँको नेतृत्व पङ्क्तिहरूमाथि खडा भएको चुनौतीमा चाहिँ हाम्रो तर्फबाट त्यसो होइन हामी चाहिँ यो अभियानमा तपाईँ हामी सबै एक ठाउँबाट अगाडि बढिरहेका छौँ। महामान डाक्टर गोपाल गुरुङज्यूले प्रतिपादन गरेर छाडेर जानुभएको मङ्गलवाद दर्शन र मङ्गोलेसन नेसन भनेको यो तपाईँको र मेरो यो साझा सम्पत्ति हो यो घर भत्किनु भनेको यो घर बिग्रिनु भनेको
प्रेसिडेन्ट भएको कारणले हाम्रो सहदेव प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूको जीवलाई मात्रै घाटा हुने, मूल सचिव भएको कारणले गर्दाखेरि हाम्रो सन्तोष तामाङज्यूलाई मात्रै, सहसचिव भएको कारणले शानबहादुरजीलाई मात्रै घाटा हुने भन्ने होइन। यो घर तलमाथि हुँदाखेरि तपाईँ हामीलाई समेत असर पर्छ। हेर्नुहोस्, अघि मैले तपाईँलाई सुरुमा बताइहालेँ, यो देशमा अब फेरि पनि अहिलेको कोसिस नै के भइराखेको छ भने उनीहरूलाई के थाहा छ भन्दा नेपालको हामी मङ्गोल समुदायको मान्छेहरूको राजनैतिक चेतनाको स्तर विकास भएर आफ्नो अधिकारको निमित्त आवाज उठाउने, आफ्नो गुमेको कुरा, खोसेको कुरा होइन, तिम्रो कुरा मलाई नदेऊ, मेरो खोसेको कुरा चाहिँ मलाई फिर्ता ल्याउन भनेर माग्न सक्ने परिस्थिति त ए लोकतन्त्रले बनाइदिएको नि होइन र। हिजो लोकतन्त्र नहुँदा त कहाँ बोल्न पाउँथ्यो र हाम्रो मान्छेले, कहाँ चाहिँ हाम्रो मान्छेले हिँडुल गर्न पाउँथ्यो र। हिजो गोपाल गुरुङले त अरू के भन्नुभएको थियो, केही त भन्नुभएको थिएन। उहाँले एउटा किताबमा, नेपाली राजनीतिमा अदेखा सच्चाइ भन्ने किताबमा, हिन्दूहरूले नै लेखेको चाहिँ विभिन्न किसिमको प्रमाणहरूलाई पनि जुटाएर, हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरू 1100 वर्ष अगाडि चाहिँ भारतबाट भित्रेका हुन्, यो देशको गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा कोचे मेचे धिमाल होइन, कामी दमै सार्की च्यामे पोडे गाइने थारू दनुवार सुनुवार जिरे सुरे नेवार यही देशका मूल वासीहरू हुन्, यही देशमा उत्पत्ति भएका मङ्गोलहरू हुन् होइन। हामीमाथि यसरी दमन भएको छ, शोषण भएको छ, अन्याय अत्याचार गरिएको छ, हाम्रो चाहिँ आफ्नै मुलुकमा राजनैतिक अधिकार, हाम्रो शैक्षिक अधिकार, हाम्रो आर्थिक अधिकार, हाम्रो धार्मिक अधिकार, हाम्रो सामाजिक तथा सांस्कृतिक अधिकारको पूर्ण रूपमा छिनेर लिएर गएका छन्। यो देशको मूल समस्या भनेको चाहिँ वर्णभेदी समस्या हो। यहाँ चाहिँ एक किसिमको वर्णको मान्छेले अर्को किसिमको वर्णको मान्छेमाथि विभेदकारी नीति अप्नाएको कारणले समस्या सिर्जना भएको छ। र यो देश नेपालको राजनैतिक समस्या भनेको वर्णभेदी अथवा रेसियल डिस्क्रिमिनेसनको समस्या हो। यो समस्या चाहिँ हिजो दक्षिण अफ्रिकामा पनि थियो, कालाहरूमाथि गोराहरूले गर्ने विभेद जस्तै, नेपालमा चाहिँ पहिलो वर्णको हामी मङ्गोलहरूलाई चाहिँ यहाँनिर गोरा आर्यन अथवा नेपालमा आएर काला आर्यन भइसकेका हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूले गरेको वर्णभेदी नीति विरुद्धको चाहिँ लडाइँ हो खासमा भनेर गोपाल गुरुङले त्यति त लेखिदिनु भएको नि त्यो किताबमा होइन र। त्यो किताब होइन, किताबको फोटोकपी पेपर भेटेकै आधारमा गोपाल गुरुङलाई चाहिँ पक्रिएर भद्रगोल जेलभित्र 3 वर्ष जेल हाल्ने काम गरे नि त्यो देशको शासकले। त्यति बेला किन हाले त भन्दा, नेपालमा लोकतन्त्र थिएन त्यति बेला, नेपालमा तानाशाही व्यवस्था थियो, राजतन्त्रात्मक व्यवस्था थियो, व्यक्तिले जे चाहे त्यही मात्रै हुन्थ्यो, हामीले जनताले चाहेर केही पनि हुँदैन थियो देशमा। यस कारणले गर्दाखेरि अहिले त हामीले आफूलाई मन नपरेको कुरा, अहिले विभिन्न राजनैतिक दल खोल्ने कुरा होइन, आफूलाई मन नपर्ने बित्तिकै आफ्नो एउटा दल छुट्टै बनाएर चाहिँ चुनावी मैदानमा जनताको घर दैलोमा जाने व्यवस्था, यो सबै चाहिँ अवसर त कसले प्रदान गर्यो भने यो लोकतन्त्रले नै प्रदान गरेको कारणले गर्दाखेरि, यो लोकतन्त्रको असली हकदार, यो लोकतन्त्रको असली पहरेदार, यो लोकतन्त्र बचाउनको निमित्त चाहिँ आफ्नो जिउज्यान दिन तयार हुने राजनैतिक दल, राजनैतिक सङ्गठन र नेता कार्यकर्ता त्यो कोही छ भने एमएनओ भन्ने राजनैतिक दल र एमएनओको नेता कार्यकर्ताहरू हुन् भन्ने कुरा बुझेको कारणले गर्दाखेरि चाहिँ यो विभिन्न किसिमको षड्यन्त्रहरू भइराखेको छ। यस कारणले गर्दाखेरि तपाईँहरू सबैले यो कुरालाई चाहिँ बुझेर, तपाईँहरूले यसलाई मनन गरेर, हामी लोकतन्त्र रहेसम्म तपाईँ हामी रहन सक्छौँ, हाम्रो चाहिँ गुमेको हक अधिकार अस्तित्व खोज्ने बाटो छ हामीसँग, त्यो लोकतन्त्र भोलि गुमनाम गराइदियो भनेदेखि फेरि पनि तपाईँ हामीलाई आजभन्दा 3500 वर्ष पहिलाको चाहिँ परिस्थितिर धकेल्ने एउटा कोसिस भइराखेको छ। यस कारणले गर्दाखेरि एमएनओको विपक्षीहरूले जसले नेपालको बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको अधिकार प्राप्त भएको हेर्न चाहँदैनन्, जसले नेपालको बहुसङ्ख्यक मूलवासी अथवा चाहिँ विशेष गरी दाङ जिल्लाको हकमा कुरा गर्ने हो भने, तपाईँ हामी थारू मगर समुदाय गुरुङ समुदायहरूको सुख शैलको जीवनयापन जिएको हेर्न चाहँदैनन्, ती मान्छेहरूले एमएनओलाई निमोट्नको निमित्त, हाम्रो यो झन्डालाई निमोट्नको निमित्त, हाम्रो यो चुनाव चिन्हलाई निमोट्नको निमित्त चाहिँ विभिन्न किसिमको त्यो खालको दिग्भ्रमित चाहिँ पारेर, त्यो खालको भ्रमको सिर्जना गरेर एमएनओलाई चाहिँ निमिटान्न पार्ने एउटा चाहिँ कोसिसमा लागिराखेको छ। त्यो नसकेको कारणले गर्दाखेरि चाहिँ त्यो हुँदै नहुने कपोल कल्पित घटना परिघटनाहरू निर्माण गरेर चाहिँ तपाईँ हामीलाई चाहिँ अल्म ल्याउने कोसिस गरिराखेको छ। यस कारणले गर्दाखेरि त्यसमा चाहिँ नअल्म लिनको लागि तपाईँहरूले जुन अघि हाम्रो सरदेव प्रेसिडेन्टज्यूले भन्दै हुनुहुन्थ्यो, तपाईँ जुन समयमा भए पनि सही ठाउँमा आइपुग्नु चाहिँ ठुलो कुरा हो। तपाईँ जीवनभर होइन, तपाईँ जन्मेदेखि तपाईँ करिब करिब 70 वर्षको उमेरमा अथवा 80 वर्षको उमेरमा तपाईँ बित्नुभयो, 80 वर्षको उमेरसम्म तपाईँले सही ठाउँमा नआइपुगिकन तपाईँ बित्नुभयो भने त्यो चाहिँ राम्रो भएन। तपाईँ जन्मिएर जन्मिने बित्तिकै तपाईँले पाउनुभयो भने राम्रै कुरा भयो, एमएन जन्मेर तपाईँ 20 वर्षमा पाउनुभयो भने राम्रै भयो, जन्मेर तपाईँ 40 हुँदा पाउनुभयो भने राम्रै भयो, जन्मिएर तपाईँ 60 हुँदा पाउनुभयो भने राम्रै भयो, जन्मिएर तपाईँ 70 वर्षको उमेरमा पुगेर पनि यो मङ्गोल नेसन पाउनुभयो भने त्यो राम्रो कुरा भयो, किनकि तपाईँ सही ठाउँमा आइपुग्नु भएको छ। तर यो सही ठाउँमा आएर फेरि फर्केर जानु भयो भने चाहिँ त्यो चाहिँ सबैभन्दा नराम्रो कुरा
हुन पुग्छ। यसकारणले गर्दाखेरि तपाईँ हामी सबैजना सही ठाउँमा आइपुगेका छौँ। यसको निमित्त तपाईँ हामी सबैले मङ्गोलेसन एक्सनप्रति 100% अथवा पूर्ण रूपमा 100% यसलाई चाहिँ विश्वास गरेर यसको लागि मलजल गरेर यसलाई बढाउने हुर्काउने र यसलाई संरक्षण गर्ने कुरामा हामीले कुनै पनि कसर बाँकी नराखिकन निस्वार्थ भावनाले यसलाई योगदान दिँदै गयौँ भने एक दिन हामी गन्तव्यमा पुग्न सक्छौँ भन्ने कुराहरू चाहिँ तपाईँहरूको बिचमा राख्दै बाँकी तपाईँहरूबाट छुटेका कुराहरू र तपाईँहरूको जिज्ञासा छन् फेरि पनि अहिले हामी चाहिँ छलफल क्रममा ल्याउनेछौँ र हाम्रो सुदेव प्रसन्नज्यू, मुसजीज्यू, सहसचिवज्यू हुनुहुन्छ, उहाँले पनि तपाईँलाई धेरै कुराहरू राख्नुहुनेछ। र तपाईँहरू सबैजनाले फेरि पनि अन्तिममा यही कुरा जोड्न चाहन्छु कि हामीलाई अलिकति बढी जिम्मेवार बोध चाहिँ कहाँनिर बनाउँदो रहेछ भन्दा हामीलाई प्रेसिडेन्टज्यूले सधैँभरि भन्नुहुन्थ्यो काठमाडौँ बसेर अथवा चाहिँ एउटा ठाउँमा बसेर ठुला ठुला कार्यक्रममा गएर चाहिँ माइक समातेर आफ्नो 15-20 मिनटको भाषण गरेर अनि सर्लक्क फर्केर आफ्नो घर आउने, फेरि ठुलो कार्यक्रम भयो कालो सिसा भएको गाडी चढेर गयो अनि फेरि भाषण गऱ्यो फेरि फर्केर घर आउने गऱ्यो भने चाहिँ आफूलाई दृढ सङ्कल्पित चाहिँ बनाउन सकिँदैन, प्रतिबद्ध बनाउन सकिँदैन। हामी कति बेला प्रतिबद्ध हुन्छौँ भन्दाखेरि गाउँ बस्ती जनताको घरमा दैलोमै पुगेर कुराकानी गरिसके पछाडि चाहिँ त्यहाँदेखि अघि हामी कुरा गर्दै गर्ने कुरा हाम्रो सरले भन्दै हुनुहुन्थ्यो हामीले तपाईँहरूको भिडियो हेरिराखेका छौँ भनिसकेपछि त्यसले त स्वाभाविक रूपमा अलिकति हामीलाई अथवा मलाई पनि त्यसले के बनायो त भन्दा उहाँले मेरो भिडियो हेरेर चाहिँ त्यो भिडियो किन प्रचार गरिराख्नु भएको छ भने त उहाँले त मलाई पूर्ण रूपमा विश्वास गर्नुभएको छ नि त। मैले जति कुरा बोलेको छु त्यो उहाँले बोल्नुभएको कुरा स्थापित गर्नको निमित्त उहाँले चाहिँ यो अभियानमा निरन्तरता दिनुहुन्छ, इमान्दारपूर्वक लाग्नुहुन्छ भन्ने कुरा बुझेरै त्यही कुरा प्रचार गरिराख्नु भएको छ। भोलि मैले तलमाथि गर्दै भनेदेखि त उहाँले तल भएका सबैलाई धोका दिएको जस्तो साबित हुन्छ। त्यस कारणले गर्दाखेरि यसले चाहिँ हामीलाई दृढ सङ्कल्पित हुनको निमित्त र प्रतिबद्ध हुनको निमित्त पनि प्रेसिडेन्टज्यूले चाहिँ सधैँभरि हामीलाई जनतासँग पुगेर जनताको नजिक बसेर उहाँहरूको दुःख समस्या व्यथा वेदनाहरू के रहेछ भन्ने कुरालाई नजिकबाट चाहिँ निहालेर त्यही अनुसारले चाहिँ हामीले आफ्नो कामहरू गर्ने क्रममा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने पनि राखिराख्नुहुन्थ्यो। त्यो कुरा चाहिँ तपाईँहरू जस्तै चाहिँ विभिन्न गाउँ बस्तीको चाहिँ आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू भेट्दै गर्ने क्रममा अझ हामीलाई प्रतिबद्ध हुनको निमित्त मङ्गोलेसन एक्सनको अभियानमा हामी जति वर्ष जति समयदेखि काम गऱ्यौँ त्यसमा अझै हामीले सकेको समय अझ थपेर अगाडि बढ्नको निमित्त चाहिँ एक किसिमको प्रेरणा पनि मिल्दै आइराखेको छ। यस कारणले गर्दाखेरि तपाईँहरूले हामीलाई जिम्मेवारी बोध हुने एउटा परिस्थिति पनि सिर्जना गरिदिनु भएकोमा यहाँ सबैलाई विशेष आभार प्रकट गर्दै बाँकी अन्य कुराहरू अहिले पछि पनि बसाइ गर्न सक्छौँ र विशेष गरी सदय प्रेसिडेन्टज्यू, मुसजीज्यू, सहसचिवज्यू लगायत अन्य हाम्रो सर्वोच्च सभाको सदस्यज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, विशेष गरी दाङ जिल्लाबाट प्रतिनिधित्व गरिराख्नु भएको उहाँहरू पनि हुनुहुन्छ। यस कारणले बाँकी रहेको अन्य कुराहरू चाहिँ अहिले फेरि गर्ने बाचासहित आज तपाईँहरूसँग पहिलोपटक है दाङ जिल्लाको हकमा विभिन्न कार्यक्रमहरूमा आइपुगेको थिएँ। कार्यक्रमको सिलसिलामा धेरै पटक यहाँ आएर बोलियो पनि होला तर तपाईँहरूको घर दैलोमै आएर तपाईँहरूसँग नजिक बसेर यसरी बोल्ने अवसर चाहिँ हाम्रो दाङ जिल्ला सभाको साथीहरू त्यसै गरी हाम्रो दाङ जिल्लामा रहनुभएको केन्द्रीय सभाको साथीहरू त्यो भूमिका खेलिदिनु भयो र तपाईँहरूसँग भेट्ने एउटा सुनौलो अवसर प्राप्त गर्न पाएँ। त्यसको निमित्त यहाँहरू सबैलाई धन्यवाद र तपाईँहरूको गाउँ बस्तीमा आएर कुरा गर्ने बेलामा तपाईँहरूले पनि समय छुट्याएर आएर सुनिदिनु भएकोमा तपाईँहरू सबैलाई पनि धन्यवाद व्यक्त गर्दै म बिदा लिन चाहन्छु। हस्त जय मङ्गल।